श्रमिकहरूको व्यवस्थापन, उनीहरूको सुरक्षा, उनीहरूको चाहिँ नि अवसरदेखि लिएर मर्यादा, यो सबै कुरालाई चाहिँ के छ भने चाहिँ समष्टिगत रूपमा चाहिँ नि यसलाई अगाडि बढाउने हिसाबले चाहिँ त्यहाँनिर श्रम बजारको व्यवस्थापन गर्ने, श्रम बजारको चाहिँ अवसरहरू चाहिँ खोज्ने, श्रम बजारसम्म चाहिँ श्रमिकहरूलाई चाहिँ सुरक्षित हिसाबले पुर्याउने, त्यो चाहे राष्ट्रिय श्रम बजार होस् या अन्तर्राष्ट्रिय श्रम बजार होस्, त्यहाँसम्म चाहिँ श्रमिकहरूको चाहिँ गन्तव्य सुनिश्चित गर्ने र त्यसको निम्ति चाहिँ नि हासल र चाहिँ कुनै किसिमको चाहिँ अवरोध नहुने किसिमको चाहिँ नि व्यवस्था र प्रक्रिया तयार गर्ने कुरामा चाहिँ नि सम्बन्धले लागेको छ। यसमा पनि दुई किसिमका श्रमिक छन्, एउटा त स्वदेशमा काम गर्नेहरू जसले सधैँभरि काम पाउँदैनन् र केही समय मात्रै उनीहरू सिजनल कामदारको रूपमा रहन्छन्, अर्को विदेशमा रहेका श्रमिकहरू जसले सधैँभरि दुःख मात्रै पाइरहन्छन्, उनीहरूको लागि छुट्टा छुट्टै गरिएको व्यवस्था गर्न लागि चाहिँ के छ? सबभन्दा पहिलो कुरो के छ भन्दा सबभन्दा पहिलो चाहिँ त्यो स्वदेशी श्रमिकको लागि होस् या विदेशमा जाने श्रमिकको लागि होस्, नेपाल सरकारले 753 पालिकामा श्रम सेवा केन्द्र हामीले चाहिँ स्थापना गरेका छौँ र श्रम सेवा केन्द्रको आधारमा चाहिँ त्यहाँ चाहिँ प्रत्येक पालिकामा एकजना श्रम संयोजक, रोजगार संयोजक, एकजना रोजगार सहसंयोजक, एकजना चाहिँ टेक्निकल चाहिँ सहयोगी भनेर सहायक हामीले त्यो व्यवस्था गरेका छौँ। तर उनीहरूले त्यहाँबाट फाइदा लिन सकेको देखिँदैन म भन्दैछु, किन भन्दैछु भने अहिलेसम्म चाहिँ त्यसको कार्यविधि बडा स्पष्ट नभएको हुनाले हामीले बडा स्पष्ट कार्यविधि गरेर त्यो प्रत्येक पालिकामा सेवा केन्द्रको रोजगार सेवा केन्द्र स्थापना गरेर त्यो रोजगार सेवा केन्द्रमा कार्यरत रहेका रोजगार संयोजकहरूलाई पहिले सबभन्दा पहिले उनीहरूलाई नै के छ भन्नुहोस् भने यो श्रमको बारेमा र श्रम बजारको बारेमा सुसूचित हुने हिसाबले उनलाई ट्रेन गर्ने चाहिँ त्यहाँ प्रक्रिया अगाडि हामीले बढाएका छौँ। अहिलेसम्म चाहिँ त्यो श्रम रोजगारका लागि भनेर तपाईँहरूले जसरी पालिकामा व्यवस्था गर्नुभएको छ नि रोजगार केन्द्रको रूपमा, त्यो चाहिँ कार्यकर्ता भर्ती गर्ने ठाउँ भयो भन्ने गुनासो पनि त व्यापक छ नि, छैन र? मैले कुरो भन्छु नि, यसमा कार्यकर्ता नेपाली नै काम पाएका छन् नि, आखिर कोइलको नेपालीले काम पाएका छन् नि, स्थानीय तहमै यसको चाहिँ के छ भने नियुक्ति गर्ने भर्ना गर्ने प्रक्रिया अगाडि बढाइएको छ, एक कुरा। दोस्रो कुरो म के भन्न चाहन्छु भने अहिले हामी अनलाइन मार्फतबाट प्रविधिको प्रयोग गरेर 753 पालिकामा पुगेर एउटा एकद्वार प्रणालीको आधारमा चाहिँ हामीले तिनै के छ भने श्रमिकहरूको बारेमा चाहिँ त्यहाँ र श्रमिकहरूको चाहिँ बजारको बारेमा जानकारी दिने, उनलाई स्किल ट्रेनिङहरू दिने, उनीहरूलाई चाहिँ के भन्छ भने अन्य ओरिएन्टेसनको कुराहरू गर्ने र राष्ट्रिय बजारसम्मको पहुँच के हुनसक्छ र अन्तर्राष्ट्रिय बजारमा श्रमिकको पहुँच के हुनसक्छ भन्ने कुरो उनीहरूलाई सिधै रोजगारदातासँग चाहिँ हामीले कोअर्डिनेट गर्ने काम चाहिँ अनलाइनको मार्फत हामीले अगाडि बढाएका छौँ। अहिले चाहिँ धेरै अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको मुख्य समस्या भनेकै उनीहरूले नियुक्ति पत्र पाउँदैनन् र सामाजिक सुरक्षा कोषमा पनि उनीहरू आबद्ध छैनन्, यो दुईटा विषयलाई लिएर उनीहरूको सधैँभरि गुनासो र माग रहन्छ, त्यसमा चाहिँ सरकारले के सोचिराखेको छ? सरकारले कुरा गरिरहेको छ, अहिलेको हिसाबमा अनौपचारिक अहिले औपचारिक क्षेत्रका श्रमिकहरूलाई अथवा चाहिँ विभिन्न खालका चाहिँ त्यहाँ चाहिँ अब जुन किसिमबाट चाहिँ उहाँहरू चाहिँ आउनु चाहिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रिया र विशेष गरिकन अहिले जो अस्थायी खरार लगायतका विभिन्न जुन समस्याहरू छन् त्यहाँ चाहिँ अन्य अनौपचारिक क्षेत्रका जुन समस्याहरू छन् यो सबैलाई चाहिँ के छ भन्नु चाहिँ तपाईँको चाहिँ कोषमा आबद्ध गर्नको लागि चाहिँ 8 एउटा चाहिँ 8 एउटा कार्यक्रमको लागि हामीले अगाडि बढाएको छौँ। अर्थ मन्त्रालयमा यसको सहमति लागि गएको छ, काम गर्दै जाने, सिक्दै जाने, त्यसको आधारमा अगाडि बढ्दै जाने हिसाबले चाहिँ त्यहाँनिर बढिरहेको छ र यो अत्यन्तै ज्यादा चाहिँ के छ भने चाहिँ आक्रामक रूपमा चाहिँ के भने सामाजिक सुरक्षा कोषमा आबद्ध हुने प्रक्रिया अगाडि बढेको छ।